दीपक रौनियार निर्देशित चलचित्र व्हाइट सनको टिजर सार्वजनिक गरिएको छ। सार्वजनिक गरिएको टिजरमा दयाहाङ राई र बाल कलाकार फिचरिङ भएका छन्। भेनिस फिल्म फेस्टिभलमा समेत छनौट भएको व्हाइट सन माओवादी सशस्त्र द्वन्द कालको घटनामा आधार रहेर निर्माण गरिएको चलचित्र हो। दयाहाङ सँगै आशा मगराती, रविन्द्र सिंह बानिया, सुमी मल्ल लगायतका कलाकारले पनि यो चलचित्रमा अभिनय गरेका छन्। मेरो बुवा पनि त काठमाडौँमै हुनुहुन्छ नि। काठमाडौँ ठुलो छ, तिम्रो बुवा पनि बस्छ, म पनि बस्छु, अरू धेरै मान्छेहरू पनि बस्छ, बुझ्यो? सशस्त्र द्वन्द्वको पक्ष र विपक्षमा उभिएका दाजुभाइको भोगाई व्हाइट सनको मुख्य कथा हो। यो चलचित्रलाई नेपाल, अमेरिका, नेदरल्यान्ड र कतारका निर्माताले संयुक्त रूपमा निर्माण गरेका हुन्। गायक, संगीतकार तथा गजलकार सत्यराज आचार्यले गजल संग्रह मधुशालाको तेस्रो म्युजिक भिडियो सार्वजनिक गरेका छन्। छोरा संगीतराजको जन्मदिनको अवसर पार्दै उनले सोमबार नयाँ म्युजिक भिडियो सार्वजनिक गरेका हुन्। आज एउटा खाम देखे बोलको गीतको म्युजिक भिडियो युट्युबबाट सार्वजनिक गरिएको हो। आज एउटा खाम देखे त्यहाँ तिम्रो नाम देखे। लन्डन र स्कटल्यान्डमा छायाङ्कन गरिएको भिडियोमा दिपेश रेग्मीको छायाङ्कन, सम्पादन र निर्देशन रहेको छ। सत्यराज, निश्चल कार्की र प्रीता भण्डारीको अभिनय भिडियोमा देख्न सकिन्छ। नेपालीहरूको बाक्लो उपस्थिति रहेको मध्य पूर्वको संयुक्त अरब इमिरेट्समा नियमित रूपमा नेपाली चलचित्र प्रदर्शन गरिने भएको छ। दुबई स्थित डिस्ट्रिब्युसन कम्पनीले युएमा नेपाली चलचित्र प्रदर्शन गर्ने अग्रसरता देखाएको हो। कम्पनीले साप्ताहिक रूपमा नेपाली चलचित्र प्रदर्शन गर्ने योजना बनाएको छ। कम्पनीका अनुसार आगामी सेप्टेम्बर 25 हप्तै पछि नेपाली चलचित्र प्रदर्शन गरिनेछ। वीर विक्रम प्रदर्शन गर्दै यसको सुरुवात गरिने भएको छ। वीर विक्रम पछि शकुन्तला र छक्का पन्जा प्रदर्शनको पाइपलाइनमा छन्। कम्पनीले मध्य पूर्वको 5 मुलुकमा नेपाली चलचित्र प्रदर्शन गर्ने तयारी गरेको छ।